हरिओम इष्टी हरे लाची दुराशी शिक्षा केन्द्र बेस प्रागणमा स्थानीय सामाजिक संरक्षण संस्था द्वारा आज 75 स्वतन्त्र दिवस को यस पावन अवसरमा संस्था पक्षबाट एउटा सानो कार्यक्रमको आयोजना गर्न हामी लागिरहेका छौँ जसको मूल उद्देश्य के छ भने आज सामाजिक संरक्षण संस्थाको पहिलो वार्षिकी साथै स्थापना दिवसको रूपमा हामीले 15 अगस्तको अवसर पाएर मनाउने यहाँहरू समक्ष जानकारी गराउँछु र सो क्रममा यस कार्यक्रमलाई सुरु गर्नभन्दा अघि र कुनै पनि कार्यक्रम सुरु गर्नभन्दा अगाडि हामीलाई त्यस कार्यक्रमको सभापतिको आवश्यकता पर्न जान्छ यसर्थ यस कार्यक्रमलाई आफ्नो सभापतिको भार सुम्पिनको लागि सामाजिक संरक्षण संस्थाका संस्थापक अर्थात् सभापति श्रद्धेय कुशल राई आक्रोशलाई आज यस कार्यक्रमको सभापतिको भार सुम्पिदिनुहुन पनि म यहाँबाट प्रस्ताव राख्दछु उहाँलाई आफ्नो आसनमा आसन ग्रहण गरिदिने म यहाँबाट हार्दिक अनुरोध गर्दछु सबैले गाडीबाट उहाँलाई आसन ग्रहण गरे पश्चात र आज यस कार्यक्रमलाई एउटा छुट्टै रूप दिनको लागि टिस्टा लिभिङ साइट अधीनस्थ रहेका हजार भिलाइज निवासी आदरणीय दिलसबरीजीलाई पनि आज यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुन्छ भन्ने हाम्रो सोसियल मिडियाबाट साथै सोसियल सम्पर्क मार्फत यस कार्यक्रमलाई एउटा निमन्त्रणा दिए बापत उहाँले सहित स्वीकारेर आइदिनुहुने हाम्रो आदरणीय भाइ केशव शर्मा जिङलाम चियाबारी उहाँलाई पनि आज यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुन पनि उहाँले अनुरोध गर्दछु यसरी नै आसनको क्रममा यस गाउँको जति पनि बुजुर्गहरू विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई प्रमुखता दिएर नै आज यस कार्यक्रमको एउटा केन्द्र बनाएको छौँ यसरी नै विशिष्ट अतिथिको क्रममा त्रिवेणी युवा समाजको संस्थाको साथै सामाजिक संरक्षण संस्थाका सक्रिय व्यक्तित्व श्रद्धेय भुवन सिंह राईलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिने उहाँहरूले अनुरोध गर्दछु भने कार्यक्रममा आफ्नो सक्रियता अनि सुझावहरू पेश गरिदिनुहुने छोटो रूपमा आफ्नो स्वर सम्बन्धन दिनको लागि संस्था भित्रकै हाम्रो प्रमुख तथा सक्रिय सदस्य श्रद्धेय श्री धनप्रसाद राई जानाइदिनु हुनुहुन्छ झट्या कार्यक्रमलाई स्वागत भाषणलाई अगाडि बढाइदिएर अगाडि बढाइदिनु न पनि हार्दिक अनुरोध गर्दछु साथै स्थानीय सामाजिक संरक्षण संस्थाको पहिलो स्थापना दिवसमा उपस्थित भइदिनु भने हाम्रो सम्पूर्ण दिग्गज सम्पन्न अध्यक्षहरू हाम्रा गाउँका सम्पूर्ण अध्यक्षहरू साथै संस्थाका सबै सदस्यहरू साथै विशिष्ट अतिथिहरूलाई म हार्दिक धन्यवाद दिँदै र म यो मलाई यस यस्तो भोलि अनुभव छैन है र मेरो यो सबै सबैलाई हार्दिक स्वागत जनाउँदै यो मेरो छोटो स्वागत सम्भाषण सानो सानो कार्यक्रमहरू गर्ने हाम्रो हरेक कुरोमा जबको हुन्छ कोसिस हुन्छ गर्ने हाम्रो इच्छा हुन्छ मन हुन्छ यही इच्छा मन नै हाम्रो एउटा सफलताको एउटा फुर्किलो हो भन्नुमा अब त्यो किन होला भोलि दिन गएर हामीले ठुलो ठुलो कार्यक्रमहरू गर्नु नसके तापनि त्यो ठाउँसम्म पुग्ने हाम्रो एउटा लक्ष्य रहेको छ सही कुरोलाई मध्यनजर गरेर संस्थाको कतिपय विषयवस्तुलाई आफ्नो एउटा प्रतिवेदनको रूपमा प्रस्तुत गरिदिनु पनि संस्थाका सचिव श्रद्धेय भाइ उत्तम थापा अङ्गलाई आफ्नो प्रस्तुति गरिदिनुहुन पनि हार्दिक अनुरोध गर्दछु सामाजिक संरक्षण संस्थाको पहिलो स्थापना दिवस साथसाथै 75 औ
स्वतन्त्रता दिवस कार्यक्रम आज यस खरे पृथ्वी पाठशालाको प्राङ्गणमा सम्पन्न भइरहेको छ। भने आजका यस कार्यक्रममा सभापति महोदय, प्रमुख अतिथि महोदय लगायत सम्पूर्ण विशिष्ट अतिथि अनि कफा आदरणीय काका बडा छिमा काकी भाउजू दाजु भाइ सम्पूर्ण मेरो पुष्पमा हार्दिक नमन गर्दै र 15 अगस्त 2020 यो दिन थियो जुन दिन चाहिँ गाउँका चारजना कर्मठ युवाहरू यही स्कुलकै बाटो घाटोको जुन जीर्ण अवस्थामा रहेको थियो त्यही बाटो घाटो मर्मत गर्ने क्रममा गाउँमा एउटा संस्था खोलिनुपर्छ भन्ने एउटा सोच राखेर पश्चात साथसाथै संस्था सुरु गर्नुपर्छ भन्ने एउटा जुन चाहिँ भावना लिएर 15 अगस्त 2020 स्थापना भएको थियो र हालसम्म पनि आज 1 वर्षको अवधिमा उक्त सामाजिक संरक्षण संस्थाले दुःख सुख झेल्दै भए तापनि कतिको गालीहरू झेल्दै भए तापनि कति खुसी झेल्दै भए तापनि आजसम्म संस्था निरन्तर रूपमा चल्दै आएको छ र यस 1 वर्षको अवधिमा हामीले 7 भन्दा बेसी आलोचना पाइ किनकि हुन त अब मेरो 1 वर्षको अनुभवमा राम्रो काममा मान्छेले साह्रै बेसी साथ दिए जस्तो चाहिँ लागेन। नराम्रो काममा हो भने राम्रो काम अरू हो भने एकैछिनमा भेला भएको हुन्छ तर राम्रो काममा हो राम्रो कामको लागि के एउटा नयाँ योजना लिएर अगाडि आयो भने बरु के कसरी हुन्छ खुट्टा तान्ने काम इत्यादि इत्यादि र भन्ने पर्दा संस्थाको मूल उद्देश्यहरू के रहेको छ भनेदेखि पर्यावरणलाई शुद्ध राख्ने गाउँमा गाउँको पर्यावरण शुद्ध राख्ने समाजलाई सभ्य बनाउने गाउँमा भएको नवोदित प्रतिभाहरूलाई एउटा मञ्च तयार गरेर एउटा ठुलो मञ्च प्रदान गर्ने साथसाथै गाउँ घरलाई एउटा नयाँ गरेको नयाँ दिशातर्फ लाने एउटा हाम्रो उद्देश्य रहेको छ जसमा हामी 100% 70% अहिले हामी हारेकै छौँ भन्छौँ किनभने गर्ने कम्ती भन्ने बेसी एकजनाले गर्दैछ भने 2-5 जनाले हात पालेर हेरिरहेको हुन्छ हाम्रोमा त यस्तो भएन हाम्रोमा त उस्तो भएन तर म भन्छु संस गाउँलाई कुनै एउटा दिशातर्फ लानु हो भने गाउँलाई सभ्य बनाउनु हो भने संस्था एउटा माध्यम मात्रै हो समाज एउटा माध्यम मात्रै हो गर्नु पनि आफ्नो हो यदि आफ्नोमा मन छ भने जे पनि गर्न सक्छौँ चाहे खुट्टा तालीहरू बेसीतिर नहोस् चाहे हामीलाई पिच्छेबाट भन्नेहरू किन नहोस् भन्दा र सोच्दा अब दुःख लाग्छ बाहिरबाट हेर्दाखेरि अब गाउँको एकता देख्छ बाहिरबाट हेर्दाखेरि त्यो गाउँमा यसो हुन्छ उसो हुन्छ बाहिरको लागि मेन भित्रको जड थाहा हुँदैन त्यो एकदमै दुःख लागेको कुरा हो र संस्था अहिले जुन चाहिँ हामीले संस्थाको लागि मेन संस्था हामीले युवाहरूलाई लिएर खोलेको थियौँ र युवाहरूको अहिले हेर्दाखेरि यो 1 वर्षको अन्तरालमा हेर्दा युवाहरूको भूमिका एकदमै थप रहेको छ युवाहरूको एउटा 1% भूमिका रहेको छैन यो एकदमै दुःखको कुरा हो र त्यो चाहिँ किन हुँदैछ भन्दाखेरि मेन सोसल नेटवर्किङ साइट्सले युवाहरू बेसी गर्छ युवाहरूको बेसी गर्छ भिडियो साथसाथै अर्को कुरा गरौँ 9 साल पर्दामा बेसी गर्छ बस्यो तर यता कुछ नयाँ गरौँ कुछ अब गाउँमा नयाँ गरौँ कुछ नयाँ विकास गरौँ के कसो हाल्नुहुन्छ नयाँ उयो गरौँ त्यो भन्ने एउटा सोच गाउँको हाम्रो युवा हितैषीहरूमा त्यो खालको सोच छैन किन छैन अरे हाम्रो गाउँ भयो हौ हाम्रो गाउँमा किन एकता छैन किन चाहिँ एकता हुनु सक्दैन वाइ किन चाहिँ हामी चाहिँ हाम्रो गाउँलाई चाहिँ इक्जाम्पलको रूपमा बनाउनु सक्छ किन चाहिँ हामी हाम्रो गाउँ चाहिँ दुर्गम क्षेत्रकै मात्रै मानिनु किन चाहिँ रिमोट एरियाको भिलेज भनेर चाहिँ नचिनुहुन्छ हाम्रो गाउँलाई वाइ किन चाहिँ हामी चाहिँ हामी नथ्यौँ वाइ किनकि त्यसको मेन असर केमा परिरहेको छ भने सोसियल मिडियामा पब्जी कसले खेलिदिएस टिकटक कसले बनाइदिएस गाँजाकोटी कसले खाइदिएस रमबिरो कसले खाइदिएस रातभरि को माथिदिएस जुवातास को खेलिदिएस अब जुवातास खेल्यो अब अब गाउँको लागि कुन सोच्यो भने जुवातास खेलिदिने कोही हुँदैन गाँजाकोटी खाने कोही हुँदैन पब्जी टिकटक खेलाउने कोही हुँदैन मेन हाम्रो थप मानसिकता चाहिँ केमा गएको छ भनेदेखि चाहिँ नेगेटिभिटीमा गएको छ र यो मानसिकता चाहिँ
तब सम्म चेन्ज हुँदैन जब सम्म चाहिँ आफूले आफ्नो गाउँको लागि कुछ चाहदैन हामी कुरा गर्छौ गाउँ घरमा कुरा गर्छौ यसरी मजाले बसेर एउटा सरसल्लाहको रूपमा कुरा गर्छौ समाज सभामा संस्था छ इत्यादि के जति छ तर समाजले के देख्छ हामीलाई अहिले सम्म हामी प्रश्न गर्छौ त्यो हुन्छ सायद आजको यस कार्यक्रममा कुरा त गर्नु मिल्दैन होला तर म कुरा गर्छु हाम्रो जुन चाहिँ आज यहाँ कार्यक्रम भइरहेको छ खरै प्राथमिक पाठशाला 1985 सालमा स्थापना भनेको भएको स्थापित भएको यो पाठशाला आज हराएर दलदलमा फसेर जाँदैछ किन किन चाहिँ हामी बचाउन सक्दैनौँ यो पाठशाला वाइ किन यो प्रश्न मैले विगतका सभा विगतको मिटिङहरूमा पनि मैले गरेको थिएँ अभिभावक वर्गसँग पनि मैले यो कुराको सल्लाह लिएको थिएँ बट वाइ किन चाहिँ हामीले हाम्रो आफ्नै आफ्नोमा भएको सम्पत्ति पनि बचाउनु नसक्नुको कारण चाहिँ के हो वाइ के हामी आफ्नै लागि पनि सोच्नु कि गाउँको लागि पनि कुछ राम्रो सोच्नु वाइ किनकि हाम्रो मानसिकता के छ भने मलाई पुगिसरी भयो काफी छ म माथि पाएँ काफी छ म जुवा ल्याउनु पाएँ काफी छ म टिकटक पब्जी के इत्यादि गाजा कोटी खानु पाएँ त्यो काफी छ त्यस्तो चाहिँ हुनु हुँदैन भन्ने म हजुरहरूप्रति हात जोड्छु हामी हाम्रो गाउँको लागि खुस गरौँ यदि अहिले एकजना बिमार भयो भने पनि हामीले स्टेसनमा बोकेर माथिसम्म पुऱ्याएर लानुपर्छ हाम्रोमा राम्रोसँग बाटो छैन किन वाइ किन बाटो छैन हाम्रो बाटो नहुनु मेन कारण के हो फर्स्ट अफ अल हाम्रो अहिलेसम्म हाम्रो एकतापन भन्ने छैन जबसम्म एकतापन हुँदैन तबको गाउँमा विकास भएर जाँदैन यो कुरा हामीले बुझ्नुपर्छ यो कुरालाई हामीले निहाल्नुपर्छ र हाम्रो समाज संस्था इत्यादि अघि बढाउँदै जानुपर्छ अझै यस्ता थुप्रै राम्रो राम्रो कार्यक्रमहरू गर्दै जानुपर्छ हामीले हाम्रोमा भएको प्रतिभाहरूलाई निखारी काम गर्नुपर्छ ती प्रतिभाहरूलाई एउटा मञ्च प्रदान गर्ने एउटा जमर्को गर्नुपर्छ मञ्च दिनु सक्नुपर्छ हामीले किनकि भोलिको दिनमा यो गाउँ यो समाज चलाउने हामी नै हुन्छौँ अहिले जो जो अभिभावक हुनुहुन्छ संस्था समाजलाई चलाउनु हुने भोलिको दिनमा उहाँहरू हुन्छ भने ग्यारेन्टी छैन त्यसर्थ हामीले हाम्रो गाउँ समाजलाई निखार्ने काम गर्छौँ सरी बचाउने काम गर्नुपर्छ हामीले हाम्रो गाउँको अस्तित्वलाई बचाउनुपर्छ हाम्रो गाउँको सम्पत्तिलाई बचाउने कोसिस गर्नुपर्छ हुन त भन्नुपर्ने कुराहरू त थुप्रै थियो त्यही पनि समयलाई मध्यनजर राख्दै मेरो यो छोटो विषयवस्तुलाई यही नै अन्त गर्दछु धन्यवाद 1975 सालदेखि उसो एउटा हामीले हाम्रो गाउँको इतिहास नै हेऱ्यौँ है हामी जस्तै एउटा गाउँको लागि केही एउटा गर्छु भन्ने उद्देश्य लिएर जति पनि हाम्रो मान्छेहरू हाम्रो जति व्यक्तित्वहरू हुनुहुन्थ्यो जो बितेर जानुभएको छ उहाँहरूले केही अब जति गरेको छ यहाँसम्म ल्याउनुको लागि उहाँहरूको ठुलो देन र योगदान छ उहाँहरूलाई हामीले एउटा स्मरण गर्ने उहाँको आशीर्वाद उहाँको सोचको आशीर्वाद चाहिँ हाम्रो सामाजिक संरक्षण संस्थामा पनि भरोस् भन्ने हाम्रो उद्देश्यले आजको कार्यक्रम उहाँको एउटा सम्झनामा स्मरण गर्दै उहाँको जुन हामीले अभिरहेको छौँ फोटोहरू उहाँको नाममा एउटा स्मरण गरिने अनि एउटा दृष्टिका धुप र एउटा दियोको उहाँले एउटा उहाँको आत्मालाई यदि उहाँको आत्मा पनि सही सरमा यता उत्पुत भइरहेको छ भने आजको हाम्रो एउटा सानो एउटा यो कार्यक्रमले उहाँको आत्मालाई पनि शान्ति दिनुहोस् भन्ने हेतुले आज यो कार्यक्रम गर्न हामी लागि परेको छौँ यसर्थ यो कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म यहाँबाट उहाँको परिवारको पक्षलाई पनि अगाडि आइदिने निवेदन गर्दछु
सबैभन्दा पहिला रायमन थापाङ्गर जो मेरो बाजे हुनुहुन्छ उहाँले पनि हाम्रो गाउँको लागि जति गर्न सक्नुहुन्थ्यो आफ्नो क्षमता अनुसारको उहाँले गर्नुभएको रहेछ। त्यसै गरेर हाम्रो आत्मीय साथी है हामीसँगै आफ्नो गाउँको लागि कुछ गरौँ भन्ने एउटा हिजोसम्म हामीसँगै एउटै साथमा थियौँ बिचरा आज उहाँ मान्छेको एउटा लेखन्त है गरिबको लीला जी अरुण राई वहाँ परिवार पक्षबाट अञ्जलि राईलाई अगाडि नै त्यही क्रममा विशारमान राईको परिवार पक्षबाट जो कोही पनि आउनु भएको छ भने उहाँलाई पनि अगाडि आइदिने अनि राजबहादुर राई जसले यस गाउँ अनि क्षेत्रको लागि जुन आफ्नो देन र भूमिका निभाइसक्नु भएको छ उहाँको पहिला पक्ष सदस्य साथलाई पनि अगाडि आइदिने। सही क्रममा सुखराज राई उहाँको परिवार पक्षबाट जो कोही हुनुहुन्छ भने अनि इन्द्रमाया राईका पति परिवार पक्षबाट अनि यस निमन्त्रणा सायद म नपुगेर होला एकदमै छोटो अवधिमा हामीले यो मेसेज दिएको आफ्नो गाउँ सञ्चालन गर्नुको लागि गाउँमा केही विकासको आर्थिक माध्यमहरू पनि खोजेर ल्याउन सक्षम रहेका व्यक्ति दुवै स्वर्गीय हेमकुमार राई स्वर्गीय अनि स्वर्गीय कमल सिंह लेप्चा उहाँको परिवारलाई पनि जुन एउटा गाउँप्रतिको योगदान थियो आजको यस कार्यक्रममा हामीले एउटा उहाँको नामलाई स्मरण गरेर उहाँको नामलाई पुकारेर उहाँकै परिवारलाई हामीले एउटा सम्मान जनाउने कार्यक्रम हामी अगाडि बढाइरहेका छौँ। सर्वप्रथम परिवार पक्षबाट नै यो कार्यक्रमलाई अगाडि बढाउँदै आफ्नो परिवार पक्षबाट यी विशिष्ट वैशाख व्यक्तिहरूप्रति दीप प्रज्वलन यानि दियो पालेर उहाँलाई स्मरण गरिदिने परिवार पक्षबाट हामी हार्दिक निमन्त्रण गर्दछौँ। कार्यक्रमपछि आजसम्म हाम्रो गाउँ घरमा आजसम्म उहाँले दिइसक्नु भएको जति पनि समय योगदान हामीलाई कदर गर्दै गाउँकै जति पनि बुजुर्ग व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई पनि आज सामाजिक संरक्षण संस्थाको पक्षबाट सानो एउटा सम्मान जनाउने कार्यक्रम पनि राखेको हुनाले गर्दा सो कार्यक्रमलाई अगाडि बढाउने जमत गर्दछु। विशेष गरेर यस गाउँको लागि अनि अरू जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँलाई राम्रो बाटो है सुझाव सरसल्लाह दिएर नै आजसम्म हामीले जति सफलता प्राप्त गरिसकेको छौँ यसको श्रेय उहाँहरूप्रति समर्पित हामी संस्था पक्षबाट गर्दछौँ। हुनुहुन्छ स्वर्गीय एमी लेचाज्यू उहाँलाई यस मञ्चमा कुमार राय उहाँलाई पनि यस मञ्चमा अगाडि आएर सुशोक कुमार राय उहाँलाई पनि यस कार्यक्रम आएर उहाँ बिरामी भएको कारणले गर्दा यी उहाँको घरको प्रतिनिधि छोरा श्री दुर्गसिंह लेप्चालाई श्री हनुमान थापा उहाँलाई पनि यस स्थानमा आएर बसिदिने अनि श्री भवसिंह राई उहाँलाई पनि समाजका रूपमा हामी समाज गर्ने एउटा मौका पाएका छौँ। अनि अनिल लेप्चा तल्लो गाउँ है उहाँको कोही घर परिवारहरू बढी आइदिने है उहाँहरूलाई सर्वप्रथम फलाद्वारा हामी सम्मान गर्न लागिरहेको छौँ। सो कार्यक्रम अगाडि बढाउनको लागि हाम्रा बहिनी समीका राई अनि उसको एकजना सहयोगी यहाँ केही क्षणको लागि आइदिने।
संरक्षण संस्था स्थानीय चियाबारी खरेगाउ सम्मान पत्र सेवामा श्रीमान श्रीमती हरकमान थापा स्थानीय खरेगाउ महोदय महोदय विगत यसै यसै 1975 साल तिर स्थानीय खरे सानो फुलबारीमा फुलबारीमा गाउँ विकास ग्राम सुधार गर्ने उद्देश्यहरू लिएर गाउँमा प्रथम चोटी समाज निर्माण गर्नमा ठूलो भूमिका निभाउनु भएको जान्नमा आयो भने हालसम्म पनि हजुरले गाउँको निम्ति केही गर्छु भन्ने जमर्को गरेर गाउँलाई थप सेवा पुर्याइरहनु भएको छ। विशेष आज सामाजिक संरक्षण संस्थाको पहिलो वार्षिकीको अवसरमा हजुरलाई हजुरको गाउँप्रतिको योगदानलाई कदर गर्दै हामी संस्था पक्षबाट हार्दिक कृतज्ञता प्रकट गर्दै यस सम्मान पत्रद्वारा सम्मान जनाउँदछौँ। अत हजुरको स्वस्थ दीर्घायुको कामनाप्रति कामना भगवान्प्रति राख्दछौँ। धन्यवाद। मिति 15 अगस्त 2021 अध्यक्ष कुशल राई सचिव उत्तम मगर आयोजनामा राखेको यो 75 औँ स्वतन्त्र दिवस साथै सामाजिक संरक्षण संस्थाको 1 वर्ष कार्यक्रम अनि यहाँ श्रद्धाञ्जली कार्यक्रम अरू केही भन्न चाहदिन यो अगाडि राखेका हुन् समाजका बुजुर्ग अथवा साधक अथवा समाजका संस्थापकहरूको विषयमा छोटकैमा दुई चार शब्द भन्न चाहन्छु। एकदमै दुर्गम गाउँ सभ्यता र विकास भने कुनै पनि यहाँ देखा परेको थिएन। अरूको नजरमा हामी अशिक्षित र असभ्य अनि भएका थियौँ र यसैले यी हाम्रो सर्जकहरूको मस्तिष्कमा हामीले पनि एउटा समाज गठन गरेर हामीले पनि सभ्यता र विकास गर्नुपर्छ भन्ने आह्वान गर्नुभएको थियो। यसरी नै उहाँहरूले जस्तै राईमान थापा राजबहादुर राई भितरमान राई र यहाँ आउनुभएको छैन हेमकुमार राई सुक्रा राई यिनीहरूले एउटा सामाजिक समाज गठन गर्नुभयो। त्यो समाजको नाम राखिएको थियो किरण सम्बन्ध समाज। ती संस्थापकहरूले 1975 साल अघि यहाँनिर कुनै शुभ विवाह होस् या अशुभ होस् केराको भातमा भात मासु दाल तरकारी एकदम खाने जमाना छु। त्यसको अवस्थामा उहाँले जुन बेला यहाँको आर्थिक अवस्था पनि राम्रो थिएन त्यसको अवस्थामा गाउँ गाउँमा घर गएर घुमेर धन्दामा देउसी खेलेर भैलो खेलेर मादली नाच गरेर जुन किसिमले हामीलाई एउटा थालमा विभिन्न कुरोहरू विभिन्न जिनिस पत्रहरूमा खुवाउने बनायो र यसले गर्दाखेरि त्यति बेला हामी युवा सक्छौँ त्यसकै अनुसरणमा हामीले पनि कदममा कदम मिलाएर त्यो समाजलाई हामीले आजसम्म ल्याइरहेको यसको अवस्थामा ल्याइरहेको थियौँ र आज हामीले जुन बेला हामी भुइँमा बसेर परिणीमा बसेर खाने अवस्था थियो त्यो आज टेबलमा राखेर चौकीमा बसेर खाने अवस्था सर्जकले गराउनु भएको थियो र यसैले गर्दाखेरि हामीले यहाँलाई भुल्न चाहनौँ र यहाँलाई हामीले यसरी नै हाम्रो कार्यक्रममा अघि राखेर यहाँलाई नमन सुमन सदा श्रद्धाञ्जली गर्दछौँ। जुन आज भनिन्छ छ देशको अथवा गाउँको युवा नै देशको गाउँको कर्णधार हो भनेर, तर आज यहाँनिर युवाहरूको जमात पनि छ। तपाईँले हेर्नुहोस् युवा भन्ने एकजना पनि छैन। आज यिनीहरू भौतिक सुखमा सामाजिक सञ्जालमा परेर आफ्नो गाउँ र देश अनि साहित्य भन्ने कुरालाई भुलेर आज मसमस्तीमा कहाँनिर के भइरहेको छ हामीलाई भन्नु छैन। र आज हामीले आशा गरेका छौँ कि आजको हाम्रो युवा पिँढीले आजको भन्दा जुन अवस्थामा हामी पुगेका छौँ त्यो अवस्थाभन्दा धेरै हाम्रो अवस्थामा पुऱ्याउँछ भन्ने आशा गरेका छौँ। त्यो हुन सकेन। आज म जहाँ पनि जान्छु त्यहाँ सामाजिक संरक्षण कुरा जहिले पनि गरेको हुन्छु, किनभने खरेगाउँ एउटा जग्गा जहाँबाट हामीले धेरैवटा कुरा सिक्नुपर्छ, धेरैवटा कुरा जान्नुपर्छ, किनकि खरेगाउँ संरक्षण संस्थाले धेरैवटा कुरा हामीलाई सिकाएको छ। हामीले पनि यस्तो गर्नुपर्छ, हामीले पनि अब यो प्रकारले हाम्रो सामाजिक समाजमा कति खट्ने समाजमा अग्रसर हुने अघि आउने सम्पूर्णलाई यसरी एउटा सम्मान गर्नुपर्छ, सरसरी नै सम्मान गर्नुपर्छ भन्ने कुरा आज संरक्षण संस्थाद्वारा हामीलाई एउटा गतिलो एउटा अनुभव भनौँ गतिलो एउटा उदाहरण प्रस्तुत गरेका छन्। आज स्वतन्त्र दिवसमा हाम्रो गोर्खा विभूति सायद तपाईँलाई थाहा भयो कि भएन, हामीले राष्ट्रगीत पनि गायौँ, जनगण मन अधिनायकको जय जय पनि गायौँ। तर आज 15 अगस्त 1914 सालमा कप्तान रामसिंह थपलीको जन्म भएको आज पनि जसले
राष्ट्रगीतको धुनमा संगीतबद्ध गर्नुभएको थियो। उहाँको जन्म 15 अगस्त 1914 सालमा जन्मिनु भएको हो उहाँको। र उहाँको त्यो एउटा मैले उहाँलाई चिनेर उहाँलाई एउटा उहाँलाई चिनेर उहाँ हाम्रो गोर्खालाई यसको त्यो ठुलो एउटा त्यो राष्ट्रगीतमा धुन भर्ने भनेर मनमा लागेर मैले 12 महिना पढ्दा हिमाल रत्नमा यो लेखेको थिएँ कप्तान रामसिंह चौधरी भनेर। यो लेख प्रकाशन भएको थियो 2012-13 जनवरीमा। म जब 12 महिना पढ्थेँ त्यो चन्द्रनाथ विद्यालयमा। र हामीले कहिले पनि भुल्नु हुँदैन एउटा कुरा कप्तान रामसिंह चौधरीलाई भनेका थिए एकजनाले रिमोट जग्गा। तर हामी देख्छौँ यो एउटा रिमोट जग्गा नभएर यो जग्गा एउटा उदाहरणको रूपमा अहिले आइरहेको देख्छु। किनभने आजभन्दा जुन यो सङ्घर्ष सत्ताको पहिलो स्थापनाकाल जुन एउटा कार्यक्रम गरिएको थियो जुन कार्यक्रम नै सुरुवात नै अति नै सराहनीय थियो। जहाँ चाहिँ गाउँका विभिन्न जो भर्खर आफ्नो उन्नति प्रगतिको निम्ति पाइला टेक्दै आएका अनि गाउँको अनि समाज र देशकै एउटा एउटा के भनौँ एउटा गजुर मकुट भएर उहाँहरू आइरहनु भएको छ। र उहाँहरू जसलाई सम्मान दिएर उहाँलाई अझ प्रोत्साहन प्रेरणा दिने जुन एउटा जमर्को गरे त्यो नै अति सराहनीय थियो। र त्यसै प्रकारले गाउँघरमा गाउँघरको परिवेश गाउँघरमा समाजको जुन व्यवस्थापन अनि समाजले गर्नुपर्ने कर्तव्य यी कुराहरूलाई गहन रूपमा लिएर उहाँहरूले जुन एउटा गाउँ चाहिँ गाउँ जस्तो हुनको निम्ति चाहिँ के गर्नुपर्छ हामीले कस्तो कदम उठाउनुपर्छ अनि गाउँलाई अनि गाउँको जो व्यक्तित्वहरूलाई हामीले कुन प्रकारले चाहिँ समाजमा अघि लगाउन सक्नुपर्छ यो एउटा गहन सोच गरेर जुन यो सङ्घर्ष संस्थाले एउटा भूमिका निभाइरहेको छ। म देख्दैछु यो उदाहरण त यो गाउँको निम्ति मात्र नभएर एउटा टिस्टा भेलीकै लागि एउटा उदाहरण भएको छ अनि टिस्टा भेलीको लागि मात्र नभएर यो एउटा तक्ता सर्कल रङ्गिरङ्गले सर्कलकै निम्ति उदाहरण भएको छ। किनभने अन्य इलाकातिर यो खालको कार्यक्रम अनि समाजबाट यो खालको जुन एउटा विषयहरूलाई उठान गरेर अनि गाउँको दाजुभाइ दिदीबहिनी गाउँका जति पनि व्यक्तित्वहरूलाई उठान गर्ने जुन एउटा कदम चालिरहेको छ यो एकदमै नगण्य रूपमा देखिन्छ कतै कतै मात्र देखिन्छ। मैले मेरो जीवनमा देखेको हालमा देखिएको भने एउटा रङ्गीमा सायद एउटा पर्जामा मैले पनि यसै प्रकारको एउटा कदम उठाएर अघि बढिरहेको अनि गाउँलाई एउटा पर्जावरण र गाउँको एउटा सफाइको निम्ति ध्यान दिइरहेको गाउँलाई सुन्दरीकरण गर्ने प्रयासतिर लागिरहेका हामी देख्छौँ। र अन्य गाउँमा यो खालको कार्य गरेको अहिलेसम्म मैले देखेको छुइनँ। तर यस भए गाउँमा चाहिँ एउटा यो उदाहरणीय यो एउटा कार्य भइरहेको छ। र मलाई आज तपाईँको अघि उभिएर यो विषयमा भन्न लाज लाग्छ किनभने मैले मेरै गाउँमा गर्न सकेको छुइनँ। मेरो गाउँमा पनि धेरै धेरै कमजोरीहरू छ समाजको पनि धेरै कमजोरीहरू छ समाजले गर्नुपर्ने कर्तव्यहरू गरेकै छैन समाजले एउटा डामाडोल स्थितिमा छ भथाढुङ्ग छ र यो स्थितिभित्र म गुज्रिरहेछु अनि म यहाँ आएर चाहिँ ठुलो ठुला कुरा गर्नु मलाई यो लाज लागिरहेको छ त्यो महसुस गरिरहेको छु। आजको यहाँ बोल्न पनि हिस्किचाउन हिस्किचा जस्तो भइरहेको छ तर पनि केही त मैले यहाँ प्रमुख अतिथिको भूमिका निभाउनै पर्छ र मैले दुई चार शब्द बोल्नै पर्छ र यसै बोल्ने सिलसिलामा मात्र मैले यो भन्ने एउटा अवसर पाएँ। संस्थाको स्थापना दिवस मात्र नभएर आज 15 अगस्त स्वतन्त्र दिवस भारतको स्वतन्त्र दिवस पनि यहाँ पालन गरियो किनभने यहाँनिर कार्यक्रमको सुरुवातमा नै हामीले भारतको राष्ट्रिय झन्डा झन्डोत्तोलन गऱ्यौँ र आज 15 अगस्त र आज 15 अगस्तको यो पुनित अवसरमा यो जुन एउटा कार्यक्रम तपाईँहरूले राख्नुभएको छ यो एउटा सही कार्यक्रम हामीले 15 अगस्तलाई मनाउनुपर्छ मनाउँदै जानुपर्छ। आज 15 अगस्त भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ गोली खेल्ने दिवस हो भने जस्तो भइसकेको थियो किनभने यो टिस्टाभेली पिसाकी मात्र होइन विभिन्न क्षेत्रमा नै 15 अगस्त भनेपछि चाहिँ गोलीको फाइनल हुन्थ्यो फुटबलको फाइनल हुन्थ्यो हामी फुटबल फाइनल गर्ने दिन हो भन्ने जस्तो हाम्रो इतिहासलाई नै एउटा के भनौँ विभ्रान्तिमा लगिसकेको थियो त्यो अवस्था थियो। तर हामीले त्यो विषयपट्टि नगएर जुन स्थापना कालमा स्वतन्त्र दिवसकै अवसर पारेर जुन एउटा कार्यक्रम राख्नुभयो यो अति नै राम्रो कार्यक्रम राख्नुभयो सराहनीय छ। यसैले म आज 15 अगस्तको जुन एउटा भारतको स्वतन्त्र प्राप्त गरेको एउटा पुनित दिवस हाम्रो एउटा यो पर्व नै हो र यो पर्वको अवसरमा तपाईँहरू जति पनि आज यस कार्यक्रममा उपस्थिति दिएर अनि यस कार्यक्रमको सहभागी भएर आउनुभएको छ तपाईँहरू सबै सबैलाई 15 अगस्तको हार्दिक सुखमय स्वतन्त्रमय हार्दिक अभिनन्दन पनि गराउँदछु र तपाईँहरूलाई म शुभेच्छा शुभकामना उद्देश्य राखेर संस्था खोलेको थियौँ
Kamu baru, ramu kamu,